हेलो फ्रेंड्स, आज को हाम्रो टपिक चाहिँ गुरुत्व प्रवेगको बारेमा चाहिँ पढ्छौँ। आज हामी पहिलो चाहिँ तल्लो कक्षामा हामी के पढिसकेका छौँ भने गति अवस्थामा रहेको वस्तुमा गतिकै दिशामा बाहिरी बल लगाएमा त्यस वस्तुमा चाहिँ प्रवेग उत्पन्न हुन्छ। भन्नुको अर्थ त्यस वस्तुको भेलोसिटी चाहिँ गति बढ्न जान्छ। त्यसरी नै हामीहरूले चाहिँ यसो बाहिरी बल लगाउने जस्तै नै कुनै निश्चित उचाइबाट तलतिर खसिरहेको वस्तुमा कुनै पनि ग्रह वा उपग्रहको गुरुत्व बलको कारणले त्यस वस्तुमा चाहिँ प्रवेग उत्पन्न हुन्छ, जसलाई हामी गुरुत्व प्रवेग भन्छौँ। यहाँ गुरुत्व प्रवेगको डेफिनेसन लेख्दाखेरि द acceleration is developed on a freely falling body due to the force of gravity of the planet वा सैटेलाइट पनि भन्न सकिन्छ, इज कल्ड एक्सेलरेशन ड्यू टू ग्राभिटी। यसरी चाहिँ कुनै निश्चित उचाइबाट कुनै पनि वस्तु तलतिर खसिरहेको छ भने त्यस वस्तुमा चाहिँ पृथ्वीको वा जुनसुकै ग्रहको गुरुत्व बलको कारणले चाहिँ त्यस वस्तुमा तलतिरको प्रवेग उत्पन्न हुन्छ, जसलाई हामी गुरुत्व प्रवेग भन्छौँ। र गुरुत्व प्रवेग चाहिँ कुनै पनि वस्तुको आफ्नै पिण्डमाथि भर पर्दैन। सानो वस्तु होस् वा ठुलो वस्तु होस्, आकारमा पनि भर पर्दैन। गोलो वस्तु होस् वा चेप्टो वस्तु होस्, जस्तो सुकै वस्तु भए पनि सबैमा चाहिँ बराबर गुरुत्व प्रवेग उत्पन्न हुन्छ। यो जान्नुपर्ने कुरा हो। यसलाई यहाँ लेखौँ। The acceleration of every freely falling object will be the same। कुनै ग्रह या उपग्रहमा कुनै पनि वस्तु खसिरहेको छ भने सबै वस्तुमा चाहिँ बराबर गुरुत्व प्रवेग उत्पन्न हुन्छ। यो चाहिँ प्रमाणित गर्नको लागि इटालियन साइन्टिस्ट ग्यालिलियोले 1590 मा ग्यालिलियोले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो। पिसा भन्ने ठाउँमा रहेको अग्लो टावरबाट चाहिँ एउटा ठुलो र एउटा सानो वस्तु खसालेर जमिनतिर, र कुन चाहिँ पहिलो जमिनमा पुग्छ त्यो अब्जर्भेसन गर्नको लागि एउटा यसरी ठुलो वस्तु र एउटा सानो वस्तुलाई चाहिँ एकैचोटि तलतिर खसाएर र कुन चाहिँ पहिलो जमिनमा पुग्छ भन्ने प्रयोग गर्दाखेरि ठुलो वस्तु र सानो वस्तु चाहिँ एकैसाथ जमिनमा पुगेका थिए। यसबाट पनि सबै वस्तुमा चाहिँ गुरुत्व प्रवेग समान हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यसको लागि चाहिँ हामी सानो क्रियाकलाप गर्छौँ। यहाँ किताबमा दिएको जस्तै एक्टिभिटीमा हामी के गर्छौँ भने एउटा चाहिँ पेपरमा हामी लेख्ने गर्छौँ नि, कपीमा, त्यसको एक पाना कपी लिने, यसरी एक पाना कपी र अर्को पाना कपीलाई चाहिँ डल्लो पार्ने। यसरी अर्को पाना कपीलाई यसरी चाहिँ डल्लो पारेर र दुईटैलाई चाहिँ तलतिर खसाल्ने हो भने, फ्रिली चाहिँ दुईटैलाई खसाल्ने हो भने डल्लो परेको कागज र डल्लो नपरेको कागज कुन चाहिँ जमिनमा पहिलो पुग्छ, एउटा क्वेसन भयो। र फेरि अर्कोमा चाहिँ लगभग बराबर घनत्व भएका एउटा सानो ढुङ्गा र एउटा यसरी ठुलो ढुङ्गा, सानो ढुङ्गा र ठुलो ढुङ्गालाई चाहिँ एकैसाथ सेम उचाइबाट खसाल्ने हो भने
ठुलो ढुङ्गा र सानो ढुङ्गा मध्ये कुन चाहिँ जमिनमा पहिलो पुग्छ, यो चाहिँ अर्को क्वेसन। र यी दुईटा क्रियाकलापबाट चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ? क्वेसनमा will both the papers reach the ground at the same time? र why? अर्को क्वेसनमा चाहिँ यो ढुङ्गाहरूमध्ये will both the stones reach the ground at the same time? र अर्को क्वेसनमा चाहिँ यो दुईटा क्रियाकलापहरूमध्ये यो दुईवटा क्रियाकलापबाट के निष्कर्ष निकाल्न सकिन्छ? व्हाट कन्क्लुजन क्यान बी ड्रन फ्रम इट? यो दुईटा क्रियाकलापबाट के निष्कर्ष निकाल्न सकिन्छ? यो चाहिँ बुझ्नको लागि यो तीनवटा क्वेसनहरूलाई अहिले यतिकै राखौँ र चाहिँ हामी पाख र सिक्काको प्रयोग गरेर र त्यसमा एक्सपेरिमेन्टली चाहिँ हेरिसकेपछि यो क्वेसनलाई सल्भ गर्छौँ हामी। यो क्वेसनलाई यतिकै राखौँ र पाख र सिक्काको प्रयोगमा चाहिँ के रिजल्ट आउँछ चाहिँ त्यो हेरौँ। यो चाहिँ क्वेसन हामी सम्झिराख्छौँ। अहिले मेटिदिन्छु यसलाई। feather and coin experiment। पाख र सिक्काको प्रयोग। यसमा चाहिँ 1 मिटर लम्बाइ भएका दुईवटा नलीहरू हुन्छन्, काँचका नलीहरू, र यसलाई चाहिँ यसरी बिर्कोले ढाक्ने। अर्को पनि दुईवटा एक्सपेरिमेन्ट गर्नुपर्छ, दुईचोटि। यो चाहिँ बिर्को हो। अहिले यो सिलिन्डरमा पहिला 1 मिटर जति काँचको चाहिँ नली हुन्छ, त्यसमा चाहिँ एउटा कुनै चराचुरुङ्गीको पाख र एउटा सिक्का चाहिँ राख्ने र यसमा अहिले चाहिँ हावा छ, एयर। पहिले यहाँ राखिसकेपछि ढक्कन खोलेर र यसमा चाहिँ राखिसकेपछि पाख र एउटा सिक्का र यसरी पल्टिने। यसरी पल्टिँदाखेरि के हुन्छ? तल झर्न थाल्छ हैन पाख र सिक्का, र कुन चाहिँ पहिलो यहाँ फेद मुनि पुग्छ त्यो चाहिँ अब्जर्भेसन गर्नुपर्ने। यसरी एउटा हो यो पाख भयो र यसरी यो सिक्का भयो। हावा छ अहिले यो सिलिन्डरमा, पाख र सिक्का यसरी चाहिँ खसिरहेका छन् र यहाँ यो सिलिन्डरमा चाहिँ यो नै एक्सपेरिमेन्ट दोहोऱ्याउँदा चाहिँ भ्याकुम बनाएर दोहोऱ्याउनु पर्छ। भ्याकुम, यो सिलिन्डरभित्रको हावा झिकेर बाहिर फाल्ने, यसलाई भ्याकुम बनाउने। यो भित्र चाहिँ हावा पनि नभएर अब चाहिँ यो दुवैलाई खसाल्दाखेरि, अब यसमा चाहिँ खसाल्दाखेरि यसरी चाहिँ हावा भएको खण्डमा चाहिँ यहाँ देख्न सकिन्छ कि सिक्का चाहिँ पहिलो खस्छ र पाख चाहिँ बिस्तारै खसिरहेको छ। र हावा निकालेर भ्याकुम बनाएपछि यो एक्सपेरिमेन्टलाई रिपिट गर्दाखेरि पाख र सिक्का चाहिँ सँगसँगै खसिरहेको छ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने यदि अवरोध गर्ने कुनै बाहिरी माध्यम छैन भने सबै वस्तुमा चाहिँ गुरुत्व प्रवेग समान हुन्छ र सबै वस्तु चाहिँ एकै सेम गुरुत्व प्रवेगले तलतिर खस्छ। त्यसैले यहाँ त हावाको अवरोध छ, हावाको अवरोधले गर्दा यो पाखको तलतिरको गतिलाई घटाउँछ र यसमा चाहिँ हावा अवरोध छैन भने सिक्का र पाख सँगै खस्छ। यसबाट चाहिँ हामी निष्कर्षमा निकाल्न सक्छौँ कन्क्लुजन।
कंक्लूजन में द एक्सेलरेशन ड्यू टू ग्रेविटी ऑफ all freely falling object is same irrespective of their masses। यसरी चाहिँ तलतिर खसिरहेका जति पनि वस्तुहरू छन्, यो एक्सपेरिमेन्टबाट हामी के थाहा पायौँ भने तलतिर खसिरहेका जति पनि वस्तुहरू छन् नि, सानो ठुलो कम मास भएको चाहिँ धेरै मास भएको आकारमा पनि भर पर्दैन, सबै वस्तुमा चाहिँ समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ यदि अवरोध गर्ने मिडियम नभएमा। र यसरी चाहिँ यो सिक्काको प्रयोगबाट हामी के थाहा पायौँ भने हलुका वा भारी वस्तु होस् सबैमा समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ, मिडियम अवरोध गर्ने मिडियम नभएमा। यहाँ भ्याक्युममा हेर्नुहोस् त अवरोध गर्ने मिडियम छैन, त्यसैले पाँख हलुका र यो सिक्का भारी, तर दुवै चाहिँ सँगसँगै खसिरहेको छ। भन्नुको अर्थ पाँख र सिक्का दुवैमा चाहिँ बराबर गुरुत्व प्रवेग उत्पन्न भएको छ। यसरी चाहिँ हामी यो हेरिसकेपछि अब अघि गरेको एक्टिभिटीमा चाहिँ डल्लो परेको कागज र डल्लो नपरेको कागजमा कुन चाहिँ पहिलो खस्छ, चाहिँ डल्लो परेको कागज पहिलो खस्ने हो किनकि त्यहाँ पनि त्यतिकै एक पना कागजमा हावाको अवरोध धेरै हुन्छ र त्यसको तलतिर झर्ने चाहिँ गतिलाई घटाउँछ, र डल्लो परेको कागजमा हावाको अवरोध कम हुन्छ र त्यसको गतिलाई खासै फरक पार्दैन र डल्लो परेको कागज पहिलो खस्छ। The paper made into a ball will reach the ground first because of lower air resistance र चाहिँ एक पना कागजमा हावाको अवरोध यो डल्लो कागजको भन्दा धेरै भएर चाहिँ डल्लो परेको कागज पहिलो खस्छ र त्यतिकै एक पना कागज चाहिँ ढिलो खस्छ। फेरि अर्को सानो ढुङ्गा र ठुलो ढुङ्गाको केसमा चाहिँ मासमाथि त यहाँ डिपेन्डै गरेको छैन। यहाँ हेर्नुहोस् त भ्याक्युममा चाहिँ पाँख र सिक्का सँगसँगै खसिरहेको छ। भन्नुको अर्थ ठुलो पिण्ड भएको र सानो पिण्ड भएको सबै वस्तुमा चाहिँ बराबर गुरुत्व प्रवेग उत्पन्न हुन्छ, त्यसैले ठुलो ढुङ्गा र सानो ढुङ्गा पनि के हुन्छ सँगसँगै खस्छ। यहाँ हामी लेख्न सक्छौँ both the stones will reach the ground at the same time किनकि मासमाथि त डिपेन्डै गरेको छैन, त्यसैले सानो ढुङ्गा र ठुलो ढुङ्गा चाहिँ सँगै खस्छ। अब चाहिँ गुरुत्व प्रवेगको फर्मुला डेरिभेसन गर्छौँ हामी, र कुनै पनि ग्रह वा उपग्रहमा उत्पन्न हुने चाहिँ प्रवेग के कुरामा चाहिँ डिपेन्ड गर्छ भर पर्छ, त्यो चाहिँ फर्मुला डेरिभेसन गरेर जान्छौँ हामी। त्यसको लागि फर्मुला डेरिभेसन गर्नको लागि मानौ यहाँ एउटा कुनै ग्रह वा उपग्रह यसरी चाहिँ यसको मास चाहिँ m र यसको अर्धव्यास r छ र यसमाथि चाहिँ कुनै एउटा अब्जेक्ट m छ भने लेट मास अफ द satellite be capital M and its radius r and an object लेखौ
on object of mass m, then एउटा ग्रहको चाहिँ एउटा कुनै ग्रह वा उपग्रहको चाहिँ मास यो कैपिटल M, यसको चाहिँ अर्धव्यास r र यसमा कुनै एउटा वस्तु m छ भने m मास भएको कुनै पनि एउटा वस्तु छ भने ग्राभिटीको नियम अनुसार के हुन्छ? बाइ द ल अफ ग्राभिटेसन यस वस्तुमा चाहिँ यो ग्रह उपग्रहहरूको कारण लाग्ने चाहिँ गुरुत्व बल के हुन्छ? F बराबर कैपिटल G कैपिटल M अपन r² हुन्छ। और अब यो फोर्सको सट्टामा हामी मास गुणे प्रवेग लेख्न सक्छौँ। mg बराबर Gmm अपन r² हुन्छ र यो F बराबर mg हुन्छ न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार। F बराबर mg न्युटन्स सेकेन्ड ल अफ मोसन भन्न सकिन्छ। यहाँबाट यो स्मल m चाहिँ त्यो वस्तुको मास र यो इक्वेसनमा पनि स्मल m वस्तुकै मास हो, त्यसैले यो स्मल m क्यान्सल हुन्छ र g बराबर बाँकी रह्यो gm अपन r²। यो चाहिँ गुरुत्व प्रवेगको फर्मुला भयो। यहाँ हेर्नुहोस् त यो के को गुरुत्व प्रवेग निकालेका छौँ हामी? कुनै पनि वस्तु कुनै ग्रह वा उपग्रहमा यसो खसिरहेको छ भने त्यसमा त्यो ग्रहको गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग हो। तर यो गुरुत्व प्रवेग चाहिँ खस्ने वस्तुको मासमाथि डिपेन्ड गरेकै छैन। यो इक्वेसनमा g भनेको ग्राभिटेसनल कन्स्टेन्ट र यो कैपिटल भनेको जुन ग्रह वा उपग्रहमा त्यो वस्तु खसिरहेको छ त्यस ग्रहको पिण्ड हो, r भनेको त्यस ग्रहको अर्धव्यास। भन्नुको अर्थ यहाँबाट खस्ने वस्तुको मासमा चाहिँ गुरुत्व प्रवेग डिपेन्ड गर्दैन। त्यसैले सानो वस्तु होस् वा ठुलो वस्तु होस् सबैमा चाहिँ बराबर गुरुत्व प्रवेग उत्पन्न हुन्छ र सबै चाहिँ सेम गुरुत्व प्रवेगले तलतिर खस्ने हो। यहाँबाट हामीले लेख्छौँ g अफ द प्लानेट इज independent of the mass of falling body यसरी चाहिँ कुनै तलतिर खसिरहेको वस्तुमा त्यसको आफ्नै मासमाथि डिपेन्ड गर्दैन। जी चाहिँ त्यस वस्तुको मासमाथि डिपेन्ड गरेको छैन, खसिरहेको ग्रहको पिण्ड र ग्रहको अर्धव्यासमा डिपेन्ड गर्ने हो। यहाँबाट g इज इन्भर्सली प्रोपोर्सनल टु r² लेख्न सकिन्छ। चाहिँ g चाहिँ त्यस ग्रहको पिण्डसँग समानुपातिक हो भनेपछि धेरै पिण्ड भएको ग्रहमा कुनै वस्तु खसिरहेको छ भने त्यसमा धेरै गुरुत्व प्रवेग उत्पन्न हुन्छ र जुन ग्रहको अर्धव्यास धेरै छ त्यसको गुरुत्व प्रवेग कम हुन्छ किनकि यहाँ व्युत्क्रमानुपातिक सम्बन्ध छ अर्धव्याससित। र यसरी चाहिँ यो इक्वेसनबाट g को सम्बन्ध चाहिँ थाहा पायौँ हामी। अब पृथ्वीको त अर्धव्यास र पिण्ड त हामीलाई थाहा छ, अब पृथ्वीको गुरुत्व प्रवेग कति हुन्छ त्यो हामी यहाँ निकाल्न सकिन्छ। यसरी चाहिँ पृथ्वीको पिण्ड र यहाँ पृथ्वीको गुरुत्व प्रवेग र कुनै पनि वस्तु पृथ्वीको सतहमा राखिरहेको छ भने त्यस वस्तुको तौल कति हुन्छ त्यो पनि हामी निकाल्छौँ। यहाँ मास अफ द अर्थ कति हुन्छ? 6 × 10⁻24 kg हुन्छ। रेडियस कति हुन्छ? पृथ्वीको अर्धव्यास रेडियस हुन्छ 6400 किलोमिटर। यसलाई मिटरमा लाने हो भने 6.4 × 10⁻6 मिटर हुन्छ र कैपिटल जी को भ्यालु हामीलाई थाहा छ। यहाँबाट जी बराबर कति हुन्छ? पृथ्वीको गुरुत्व प्रवेग gm अपन r²। जी भनेको 6.67 × 10⁻11 हुन्छ र पृथ्वीको पिण्ड 6 × 10⁻24। r अर्धव्यास चाहिँ 6.4 × 10⁻6
स्क्वायर 6.67 × 6 गऱ्यो भने 40.02 आउँछ इन्टु 10⁻24 बाट 11 घट्दाखेरि 13 बाँकी हुन्छ 6.4 को स्क्वायर गर्दाखेरि 14.7 इन्टु 10⁻6 2 12 हुन्छ यो 12 माथि गरेर 13 बाट घट्दाखेरि 40.02 इन्टु 10 बाँकी हुन्छ 40.7 10 ले मल्टिप्लाई गर्दाखेरि 400.2 अपन 40.7 यसलाई डिभाइड गर्दाखेरि लगभग 9.8 आउँछ मिटर पर सेकेन्ड स्क्वायर। यसरी चाहिँ यति मास र यति अर्धव्यास भएको पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। तर यो गुरुत्व प्रवेग भनेको हामीले यो रिलेसन अनुसार चाहिँ गुरुत्व प्रवेग चाहिँ कन्स्टेन्ट हुँदैन, पृथ्वीको ठाउँ अनुसार घटबढ हुन्छ। त्यो कसरी हुन्छ यहाँ फिगरमा हेर्छौँ हामी। पृथ्वीको आकार बनाएर यहाँ लगभग र त्यसबाट हामी जान्न सकिन्छ कुन ठाउँमा गुरुत्व प्रवेग धेरै र कुन ठाउँमा थोरै हुन्छ। पृथ्वी चाहिँ हामी अलि तल्लो कक्षामा पनि पढिसकेका छौँ। पृथ्वी चाहिँ पूर्ण रूपले गोलो नभएर अलिकति थेप्चिएको छ, अलिकति चाहिँ यसरी थेप्चिएको छ। त्यसको आकार भनेको यो अलि धेरै थेप्चिएको भयो, यसरी छ। यो लगभग चाहिँ यसरी चाहिँ पूर्ण रूपले गोलाकार नभई अलिकति यसरी दबाएर थेप्चो हुन्छ नि, त्यसरी चाहिँ थेप्चेको छ। र यो चाहिँ यसलाई चाहिँ हामी भन्छौँ इक्वेटर, भूमध्य रेखा भन्छौँ। र यो जुन रिजन छ नि यसलाई हामी ध्रुव भन्छौँ, पोल्स। र यो चाहिँ भूमध्य रेखाको अर्धव्यास आरई हामी लेख्छौँ, रेडियस अफ इक्वेटर, र आरपी ले चाहिँ रेडियस एट द पोल। यसरी चाहिँ अब हेर्नुहोस् त यो रिलेसनबाट जी के हुन्छ, जी बराबर हुन्छ gm/r²। अब गुरुत्व प्रवेग चाहिँ कुनै ग्रह उपग्रहहरूको गुरुत्व प्रवेग, अहिले चाहिँ हामी पृथ्वीको बारेमा कुरा गरिरहेका छौँ र जुनसुकै ग्रह वा उपग्रहहरूको पनि यो रिलेसन अनुसार नै हुन्छ। यो रिलेसनबाट गुरुत्व प्रवेग चाहिँ अर्थव्यासको वर्गसँग व्युत्क्रमानुपातिक छ। भन्नुको अर्थ जहाँ अर्थव्यास धेरै छ त्यहाँ गुरुत्व प्रवेग कम हुन्छ र अर्थव्यास धेरै भएको ठाउँमा गुरुत्व प्रवेग कम, अर्थव्यास कम भएको ठाउँमा गुरुत्व प्रवेग बढी हुन्छ। यहाँ हामी हेर्न सकिन्छ कि भूमध्य रेखामा अर्थव्यास पोलको भन्दा धेरै छ। अलिकति थेप्चो हुनाले भूमध्य रेखाको अर्थव्यास पोलको भन्दा धेरै छ। त्यसैले भूमध्य रेखामा गुरुत्व प्रवेगको मान के हुन्छ, कम हुन्छ। र पोलको अर्थव्यास धेरै कम भएकोले पोलमा ग्राभिटी चाहिँ गुरुत्व प्रवेग धेरै हुन्छ भूमध्य रेखाको भन्दा। त्यसैले यहाँ हामी लेख्छौँ रेडियस अफ इक्वेटर इज ग्रेटर देन रेडियस अफ पोल। त्यसैले जी अफ पोल इज ग्रेटर देन जी एट इक्वेटर। र चाहिँ जी एट द पोल्स इज कुन चाहिँ औसत चाहिँ निकालेर देखाएको छ किताबमा। पोलमा चाहिँ गुरुत्व प्रवेगको मान, पृथ्वीको पोलमा चाहिँ गुरुत्व प्रवेगको मान चाहिँ 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र भूमध्य रेखामा चाहिँ लगभग 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। किनकि यो रिलेसन अनुसार हेर्न सकिन्छ भूमध्य रेखामा चाहिँ पृथ्वीको अर्थव्यास धेरै भएकोले गुरुत्व प्रवेग कम भएको हो र पोलमा अर्थव्यास थोरै भएकोले गुरुत्व प्रवेग धेरै हुन्छ। र यसरी चाहिँ हामी र यहाँबाट हेर्नुहोस् त गुरुत्व प्रवेग चाहिँ भूमध्य रेखाबाट यसरी राउन्ड गरेर पोलतिर गयो भने, यसरी चाहिँ भूमध्य रेखाबाट पोलतिर आयो भने अर्थव्यास के हुन्छ, घट्दै जान्छ। त्यसैले गुरुत्व प्रवेग बढ्दै जान्छ। अब चन्द्रमाको पनि यस्तै हुन्छ र अरू जुनसुकै ग्रह वा उपग्रहहरूको पनि यसै इक्वेसन अनुसार जुन ग्रहको पिण्ड धेरै छ त्यसको गुरुत्व प्रवेग पनि धेरै हुने र जुन ग्रहको अर्धव्यास चाहिँ धेरै छ त्यसको गुरुत्व प्रवेग कम हुने। अब चन्द्रमाको गुरुत्व प्रवेग कति हुन्छ त्यसको पनि पिण्ड र अर्धव्यास हामीलाई थाहा छ, निकालेर हेरौँ।
जी ऑफ द मून, चन्द्रमा को गुरुत्व परिवेग निकाल्नको लागि जी बराबर हुन्छ gm/r²। जी त कन्स्टेन्ट हो यो ब्रह्माण्डमा, जी भनेको जतासुकै पनि कन्स्टेन्ट हुन्छ, फरक पर्दैन। अर्को ग्रहमा लाए पनि जी फरक पर्दैन, जी त्यति नै हुन्छ, कन्स्टेन्ट हो। 6.67 × 10⁻11। चन्द्रमाको पिण्ड हुन्छ 7.2 × 10⁻22 kg हुन्छ। चन्द्रमाको अर्थव्यास 1.7 × 10⁻6 मिटर हुन्छ। यसको स्क्वायर 6.67 लाई 7.2 ले गुणन गर्दाखेरि 48.02 × 10⁻22बाट 11 गर्दाखेरि 11 बाँकी रहन्छ। 1.7 को स्क्वायर गर्दाखेरि 2.89 10⁻12। 11 तल आएर घट्दाखेरि माथि बाँकी रहन्छ 48.02। 2.89 × 10 हुन्छ 48.02/10 ले गुणन गर्दाखेरि 28.9 हुन्छ। अब 48 मा 28 ले भाग गर्दाखेरि यो लगभग 1.66 आउँछ मीटर/सेकेन्ड²। यसरी चाहिँ चन्द्रमाको गुरुत्व प्रवेग 1.66 मीटर/सेकेन्ड² हुन्छ। र अब मानव चाहिँ 100 केजी पिण्ड भएको कुनै वस्तु पृथ्वीको सतहबाट चन्द्रमामा लग्यो भने त्यसको चाहिँ तौल कति हुन्छ? वेट अफ 100 kg ऑब्जेक्ट ऑन द मून। वेट के हुन्छ? कुनै पनि वस्तुको कुनै पनि ग्रह वा उपग्रहमा वेट भनेको त्यस ग्रहले त्यस वस्तुमाथि कति ग्राभिटीको फोर्स, कति गुरुत्व बल लगाएको छ, त्यो गुरुत्व बललाई नै त्यस वस्तुको तौल भनिन्छ। तौल एफ पनि भन्न सकिन्छ। डब्लु वा एफ बराबर हुन्छ mg। मास त यहाँ 100 kg छ, 100 × जी भनेको त्यस ग्रह वा उपग्रहहरूको गुरुत्व प्रवेग 1.66 छ। यहाँ चन्द्रमाको बराबर कति हुन्छ? 100 ले मल्टिप्लाई गर्दाखेरि 166 न्युटन। भन्नुको 100 केजी पिण्ड भएको वस्तु चाहिँ चन्द्रमाको सतहमा लाग्यो भने त्यसको तौल चाहिँ 166 न्युटन हुन्छ। र यसरी चाहिँ टेबलमा वा तपाईहरु गुगलबाट सर्च गर्नुस्, टेबल आउँछ, सबै ग्रहको पिण्ड र व्यास दिएको हुन्छ। र सबैमा तपाईहरु यस्तै प्र्याक्टिस गर्नु होला। पहिला चाहिँ यसरी गुरुत्व प्रवेग निकाल्ने, र गुरुत्व प्रवेग निकाल्न सकेपछि तौल पनि निकाल्न सकिन्छ माससित मल्टिप्लाई गरेर। यसरी चाहिँ गुरुत्व प्रवेग अर्धव्यासको वर्गसित व्युत्क्रमानुपातिक हुन्छ र कुनै पनि वस्तुको कुनै पनि ग्रह वा उपग्रहको माससित समानुपातिक हुन्छ। अब चाहिँ गुरुत्व प्रवेग सम्बन्धी हामी 4-5 वटा चाहिँ क्वेशन एक्सरसाइजको रूपमा चाहिँ क्वेशन गरौँ। यसरी नर्मली चाहिँ गुरुत्व प्रवेग कसरी भ्यारिज हुन्छ, कसरी चाहिँ चेन्ज हुन्छ भने देखिसकेपछि क्वेशनमा छ यो चाहिँ पर्फेक्ट गोलो भएन, मानौ यहाँ यो चाहिँ बृहस्पति हो, जुपिटर, र यो चाहिँ हाम्रो पृथ्वी हो। यसरी चाहिँ किताबमा दिएको छ क्वेशनमा कि चाहिँ बृहस्पतिको पिण्ड पृथ्वीको पिण्ड भन्दा चाहिँ 319 गुणा धेरै छ र अर्धव्यास पनि पृथ्वीको भन्दा 11 गुणा धेरै छ। तैपनि गुरुत्व प्रवेग चाहिँ 2 गुणा लगभग 2 गुणा मात्रै धेरै छ। यसो हुनुको कारण के हो? यहाँ लेख्छौं हामी mass of Jupiter is 319 times than that of the Earth and radius is 11 times that of the Earth। रेडियस चाहिँ
अर्थ व्यास चाहिँ 11 गुणा धेरै भए तापनि जी इज 2.5 टाइम्स ओन्ली। यसमा चाहिँ वाइ भनेर क्वेसन छ। यो क्वेसनमा चाहिँ यहाँ क्वेसनमा भनेको छ कि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा चाहिँ 319 गुणा ठुलो छ र बृहस्पतिको अर्धव्यास चाहिँ पृथ्वीको भन्दा 11 गुणा ठुलो भए तापनि गुरुत्व प्रवेग चाहिँ 2.5 गुणा मात्रै ठुलो छ। यसो किन भएको होला त्यो चाहिँ क्वेसन छ। अब यहाँ सोलुसनमा हामी लेख्छौँ वी नो जी बराबर हुन्छ जीएम अपन आर स्क्वायर। यो गुरुत्व प्रवेगको चाहिँ सूत्रमा जी भनेको त कन्स्टेन्ट हो, एम भनेको कुनै ग्रह वा उपग्रहको चाहिँ मास र आर भनेको त्यसको अर्धव्यास हो। अब यो इक्वेसन अनुसार अर्धव्यास धेरै भएको चाहिँ ग्रहको के हुन्छ, गुरुत्व प्रवेग कम हुन्छ। यहाँ हेर्नुहोस् त, पृथ्वीको पिण्डभन्दा बृहस्पतिको पिण्ड 319 गुणा ठुलो भए तापनि यसको अर्धव्यास पनि त 11 गुणा धेरै छ नि। अब अर्धव्यास बढिसकेपछि त जी त घट्ने हो नि। यहाँ डिनोमिनेटरमा ठुलो सङ्ख्यालाई डिभाइड गर्दा के हुन्छ, जी को भ्यालु कम आउँछ। बृहस्पतिको चाहिँ अर्धव्यास पृथ्वीको भन्दा 11 गुणा धेरै भएकोले अर्धव्यास धेरै भएकोले चाहिँ गुरुत्व प्रवेग घटेको हो। यो चाहिँ सिम्पल क्वेसन हुन्छ, यो एन्सर हुन्छ यसको। इज द रेडियस of the Jupiter is greater than the Earth, it reduces the value of G। यसरी चाहिँ सिम्पली लेख्न सकिन्छ कि बृहस्पतिको अर्धव्यास पृथ्वीको भन्दा धेरै भएकोले अब अर्धव्यास बढेमा चाहिँ गुरुत्व प्रवेग कम हुन्छ। त्यसैले पृथ्वीको चाहिँ गुरुत्व प्रवेग भन्दा बृहस्पतिको गुरुत्व प्रवेग अलिकति मात्र धेरै छ, किनकि बृहस्पतिको अर्धव्यास पृथ्वीको भन्दा 11 गुणा धेरै हुन्छ। अब अर्धव्यास धेरै भएकोले के हुन्छ, जी को भ्यालु कम हुन्छ। अब अर्धव्यास यसको चाहिँ बराबर भएको भए जी पनि धेरै हुन्थ्यो, तर अर्धव्यास धेरै भएकोले जी को भ्यालु के हुन्छ, घट्छ। यसरी एउटा क्वेसनलाई यसरी सल्भ गर्न सकिन्छ। अर्को क्वेसन चाहिँ आजको हाम्रो अर्को क्वेसन छ, if the earth is compressed into a volume equal to that of the moon, how is G change। यसरी सर्टकटमा हामी लेख्यौँ, यदि यो क्वेसन अनुसार पृथ्वीलाई चाहिँ कम्प्रेस गरेर दबाएर चाहिँ चन्द्रमाको आयतन बराबर हुने गरी खादिन सक्ने हो भने पृथ्वीको गुरुत्व प्रवेगमा कस्तो असर पर्छ। यसको लागि हामी जी हुन्छ अहिले चाहिँ दबाउनु भन्दा पहिला, कम्प्रेस गर्नु भन्दा पहिला चाहिँ नर्मल अवस्थामा चाहिँ जी बराबर हुन्छ जीएम अपन आरई मानौ, रेडियस अफ अर्थ आरई को स्क्वायर हुन्छ। यसलाई इक्वेसन 1 मानौ। if it is compressed then यसलाई जी डैश भनौ, जीएम अपन। अब पृथ्वीलाई चाहिँ कम्प्रेस गरेर चन्द्रमाको आयतन जति बनाउने हो भने पृथ्वीको अर्धव्यास कति हुन जान्छ, चन्द्रमाको जति हुन्छ। त्यसैले आरएम भनौ, स्क्वायर हुन्छ। यसलाई समीकरण 2 भनौ। अब समीकरण 1 लाई 2 ले डिभाइड गर्दाखेरि यहाँ लेख्छौँ डिभाइडिङ 2/1। समीकरण 2 लाई जी डैश अपन जी बराबर के हुन्छ, जीएम अपन आरएम को स्क्वायर
इन्टु अब यो डिभाइड गर्दाखेरि रेसिप्रोकल भएर माथि जान्छ आरई को स्क्वायर अपन जीएम हुन्छ। जीएम र जीएम त क्यान्सल हुन्छ। माथि चाहिँ पृथ्वीको अर्थ व्यासको स्क्वायर, तल चाहिँ चन्द्रमाको अर्थ व्यासको स्क्वायर आरई अपन आरएम हो, यसको चाहिँ स्क्वायर। यसलाई चाहिँ पृथ्वीको अर्थ व्यास चाहिँ 6.4 10⁻6 हुन्छ अपन चन्द्रमाको 1.7 10⁻6 यसरी स्क्वायर लेख्न सकिन्छ। यसलाई सल्भ गर्दाखेरि 3.76 स्क्वायर हुन्छ, यसको लगभग 14.1। यसलाई पूर्ण रूपमा लेख्दाखेरि 14 हुन्छ। यहाँबाट जी डैश बराबर के हुन्छ? जी डैश बराबर 14 g हुन्छ। यसरी चाहिँ पृथ्वीलाई चन्द्रमाको आयतन बराबर हुने गरी खाद्न सक्ने हो भने पृथ्वीको गुरुत्व प्रवेग 14 गुणाले चाहिँ वृद्धि हुन्छ, 14 गुणा चाहिँ बढ्छ। किनकि कम्प्रेस गर्दाखेरि मास त चेन्ज हुँदैन नि, कम्प्रेस गर्ने हो भने मास त त्यति नै रहन्छ, पिण्ड त्यतिकै रहन्छ, तर अर्थ व्यास घट्छ। अर्थ व्यास घटेमा के हुन्छ? गुरुत्व प्रवेग बढ्छ। त्यसैले चन्द्रमाको आयतन बराबर हुने गरी बनाइयो भने पृथ्वीको चाहिँ गुरुत्व प्रवेग 14 गुणा बढ्छ। यसरी चाहिँ यो क्वेसन पनि सल्भ गर्यो। अर्को क्वेसनमा चाहिँ जी अफ द मून इज 1.66 मीटर पर सेकेन्ड स्क्वायर। व्हाट डज इट मीन? यो पनि ठिकै क्वेसन छ। चन्द्रमाको गुरुत्व प्रवेग चाहिँ 1.66 मीटर पर सेकेन्ड स्क्वायर छ। यसको मतलब के? यसको अर्थ चाहिँ के बुझिन्छ? हामी कुनै पनि ग्रह वा उपग्रहको गुरुत्व प्रवेग, यहाँ चाहिँ यो केसमा चाहिँ चन्द्रमाको गुरुत्व प्रवेग यति छ भन्नुको अर्थ के हुन्छ भन्ने प्रश्न छ। यसको अर्थ चाहिँ कुनै पनि वस्तु चन्द्रमाको सतहमा यसरी फ्रियाली खसिरहेको छ भने त्यसको भेलोसिटी, त्यसको तलतिर खस्ने गति यति मिटर प्रति सेकेन्डको दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। यहाँ लेखौँ हामी, इट मिन्स द भेलोसिटी अफ फ्रियाली फेलिङ object increase at the rate of 1.66 मीटर पर सेकेन्ड। यसले सिम्पल यति लेख्दा पुग्छ। चन्द्रमाको गुरुत्व प्रवेग 1.66 मीटर पर सेकेन्ड स्क्वायर छ भने कुनै पनि वस्तु स्वतन्त्र रूपले चाहिँ चन्द्रमाको सतहमा खसिरहेको छ भने त्यसको तलतिर खस्ने गति 1.66 मीटर प्रति सेकेन्डको दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। यो क्वेसन पनि सर्ट क्वेसन थियो, सल्भ भयो। अर्को क्वेसन चाहिँ अन्डर व्हाट कन्डिसन डू अ फीदर and an iron ball fell at the same rate? ये चाहिए रीजनिंग क्वेश्चन हो। अंडर व्हाट कंडीशन डू अ फीदर एन्ड अन आइरन बल फेल एट द सेम रेट? कस्तो अवस्थामा चाहिँ एउटा पाख र चाहिँ अर्को चाहिँ फलामको डल्लो चाहिँ सेम गतिले तलतिर खस्छ? कस्तो अवस्थामा? अघि चाहिँ हामी पाख र सिक्काको प्रयोगबाट के थाहा पायो भने तलतिर खस्ने वस्तुको चाहिँ गुरुत्व प्रवेग त्यसको आफ्नै पिण्डमाथि भर पर्दैन भन्नुको अर्थ अवरोध नभएको खण्डमा हो। कुनै पनि बाहिरी अवरोध छैन भने सबै वस्तुमा गुरुत्व प्रवेग समान हुन्छ। त्यसैले यहाँ हामी लेख्न सकिन्छ अ फीदर एन्ड an iron ball fell at the same rate in the
भ्याकुम लेख्न सकिन्छ। भ्याकुममा चाहिँ जुनसुकै वस्तुमा समान गुरुत्व परिवेग उत्पन्न हुन्छ र दुवै चाहिँ सेम गतिले तलतिर खस्छ, यति लेख्दा हुन्छ। अर्को क्वेसन, यसलाई मेटौँ। 4-5 वटा चाहिँ राम्रा क्वेसनहरू छन्, त्यसलाई लिएको छु म। A feather and an iron ball having same mass fell at different rate in the air. Why? भनेर क्वेसन छ। A feather and an iron ball having same mass fell at different rate in the air. Why भनेको छ यहाँ। यो क्वेसनमा चाहिँ एउटा पाख र चाहिँ एउटा आइरनको बल, तर पिण्ड चाहिँ सेम भएको, पाखको पनि पिण्ड सेम र आइरन बलको पनि पिण्ड सेम छ भने हावाको उपस्थितिमा चाहिँ दुवै चाहिँ फरक फरक गतिले तलतिर खस्छ, किन हो? यसको अर्थ चाहिँ अघि चाहिँ यो पनि पाख र सिक्काको प्रयोगबाट तुलना गरेर सजिलै यसलाई एन्सर दिन सकिन्छ। किनकि पाख र सिक्काको प्रयोगमा हामी के हेर्यौँ कि हावा भएको खण्डमा चाहिँ नलीमा एउटा सिलिन्डरमा चाहिँ पाख र सिक्कालाई खसाल्दाखेरि पाख चाहिँ ढिलो खस्ने र चाहिँ सिक्का पहिलो खसेको थियो, किनकि त्यसमा हावाको अवरोधको कारणले थियो। त्यसैले यहाँ पनि पाखमा चाहिँ तुलनात्मक रूपले आइरन बलभन्दा धेरै हावाको अवरोध पर्छ र यसको गतिलाई घटाउँछ। त्यसैले अवरोधको कारणले चाहिँ पाख ढिलो खस्छ र चाहिँ आइरन बल छिटो खस्ने हो। This is due to the unequal air resistance on the feather and on the iron ball. यसरी चाहिँ this is due to the unequal air resistance on the feather and an iron ball। र यहाँ अर्को पनि के लेख्न सकिन्छ कि पाखको चाहिँ क्षेत्रफल के हुन्छ, गोलोको भन्दा त पाखको क्षेत्रफल धेरै हुन्छ, किनकि सफियर छ नि जुन गोलाकार वस्तुले चाहिँ सबभन्दा मिनिमम सर्फेस एरिया लिन्छ। अब सर्फेस एरिया कम भएमा एयर रेजिस्टेन्स त घटिहाल्छ नि, एयर रेजिस्टेन्स घट्न जान्छ र चाहिँ आइरनमा चाहिँ आइरनको बलमा हावाको अवरोध कम पर्छ र पाखमा धेरै खस्छ, पाखमा चाहिँ धेरै हावाको अवरोध लाग्छ। त्यसैले बल चाहिँ छिटो खस्छ हावाको उपस्थितिमा र यो फिदर चाहिँ पाख चाहिँ ढिलो खस्छ, यति लेख्न सकिन्छ। किनकि दुवैमा चाहिँ बराबर हावाको अवरोध नभएकोले पाखमा चाहिँ हावाको अवरोध धेरै भएकोले बिस्तारै खस्छ र आइरन बलमा हावाको अवरोध कम भएकोले आइरन बल चाहिँ छिटो खस्छ, यति रिजनमा लेख्दा हुन्छ। अर्को क्वेसनमा आजको सेकेन्ड लास्ट क्वेसन, where is it profitable to buy a kilogram of sugar using spring balance? यो क्वेसनमा चाहिँ विशेष यहाँ भन्न खोजेको कुरो ठाउँको नाम लिएको छ यहाँ कि पृथ्वीको पोलमा एट द पोल्स और एट द इक्वेटर चाहिँ स्प्रिङ ब्यालेन्सको प्रयोग गरेर पृथ्वीको भूमध्य रेखामा वा पृथ्वीको ध्रुवमा कहाँ चाहिँ 1 केजी चिनी किन्दा फाइदा हुन्छ
वा कहाँ चाहिँ 1 केजी चिनीलाई बेच्दा फाइदा हुन्छ। र हामीलाई थाहा छ कि स्प्रिङ ब्यालेन्सले चाहिँ तौलको नाप देखाउँछ र तौल चाहिँ ग्राभिटीको फोर्स अनुसार घटबड हुने हो। जीमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब गुरुत्व परिवेग जुन ठाउँमा धेरै छ त्यहाँ वस्तुको वेट पनि धेरै हुन्छ र जहाँ जी कम छ त्यहाँ वेट पनि कम हुन्छ। अब यहाँ भन्न खोजेको छ 1 किलोग्राम चिनी 1 केजी चिनी किन्नु छ र फाइदा कसरी हुन्छ, कहाँ फाइदा हुन्छ किन्दाखेरि। अब किन्ने मान्छेलाई कसरी फाइदा हुन्छ, जब उसले 1 केजीकै पैसा दिएर र 1 केजी भन्दा धेरै चिनी लिन सक्यो भने किन्नेलाई फाइदा हुन्छ। यसको लागि चाहिँ सेम मास भएको चिनी चाहिँ कम वेट गर्नु पर्यो, तब नि कम वेट हुन्छ भने बेच्ने मान्छेले अझ चिनी थापेर त्यसको वेट चाहिँ बराबर गर्नुपर्छ। भनेपछि वेट सेम मास भएको चिनीको वेट कम कहाँ हुन्छ, जहाँ जी को भ्यालु कम हुन्छ र जी को भ्यालु कहाँ हुन्छ कम, भूमध्य रेखामा। त्यसैले इट इज प्रॉफिटेबल टू बाई अ किलोग्राम अफ सुगर एट इक्वेटर लेख्न सकिन्छ। इक्वेटर। अब किन्ने मान्छेलाई 1 किलो चिनी किन्नु छ भने त्यसले चाहिँ भूमध्य रेखामा किन्दा त्यसलाई फाइदा हुन्छ, किनकि वेट के हुन्छ W बराबर mg हुन्छ। अब जी धेरै भएको ठाउँमा वेट पनि धेरै हुन्छ र जी कम भएको ठाउँमा वेट पनि कम हुन्छ। अब किन्ने मान्छेलाई वेट कम गराउनु छ, त्यसैले त्यसले भूमध्य रेखामा किन्नुपर्छ। भूमध्य रेखामा किन्दा वेट कम देखाउँछ त्यहाँ। अब वेट कम देखाएपछि त बेच्ने मान्छेले अझ चिनी थापेर त्यसको वेट बराबर गर्नुपर्छ। त्यसैले सेम मास भएको चिनी चाहिँ भूमध्य रेखामा कम वेट देखाउँछ, त्यसैले भूमध्य रेखामा किन्ने मान्छेलाई फाइदा हुन्छ। अर्को चाहिँ बेच्ने मान्छेलाई फाइदा गर्नु पर्यो भने त्यसले पोलमा गएर बेच्नुपर्छ। अब पोलमा गएर बेच्नु पर्यो भने बेच्ने मान्छेलाई कसरी फाइदा हुन्छ, 1 केजी को चाहिँ पैसा लिने र 1 केजी भन्दा कमै चिनी दियो भने बेच्नेलाई फाइदा हुन्छ। त्यसको लागि चाहिँ सेम मास भएको चिनी चाहिँ धेरै वेट गर्नु पर्यो। अब वेट धेरै गर्नको लागि जी धेरै हुनुपर्छ, गुरुत्व परिवेग। र गुरुत्व परिवेग त हामीलाई थाहा छ, पोलमा चाहिँ पृथ्वीको ध्रुव क्षेत्रमा चाहिँ गुरुत्व परिवेगको मान धेरै हुन्छ, त्यसैले त्यहाँ वस्तुको वेट पनि धेरै हुन्छ र त्यहाँ चाहिँ बेच्ने मान्छेलाई फाइदा हुन्छ। त्यसले चाहिँ हामी लेख्न सकिन्छ। र आजको लास्ट क्वेसन के छ, लास्ट क्वेसन गरौँ र यसलाई अब खत्म गर्न यहाँ हामी यो टपिकलाई। rocket has to be launched from the poles and equator of the earth, where is it easy to यो क्वेसनमा चाहिँ रकेटलाई लन्च गर्नु छ भने रकेटलाई पृथ्वीबाट अरू ग्रहमा पठाउनु छ भने पृथ्वीको भूमध्य रेखामा रकेटलाई पठाउँदाखेरि सजिलो हुन्छ कि ध्रुवीय क्षेत्रमा सजिलो हुन्छ। यसको लागि चाहिँ जी को कन्सेप्ट बुझ्दाखेरि जी चाहिँ माथि जाने वस्तुलाई इफेक्ट गर्छ वा तल झर्ने वस्तुलाई इफेक्ट गर्छ। होरिजेन्टल डाइरेक्सनको मोसनलाई ग्राभिटीले असर गर्दैन। त्यसैले अब रकेट त यसरी चाहिँ माथितिर जाने हो। अब रकेट माथितिर जान्छ भने जुन ठाउँमा गुरुत्व परिवेगको मान धेरै हुन्छ त्यहाँ ग्राभिटीको फोर्स धेरै हुन्छ र त्यस ठाउँमा चाहिँ कुनै पनि वस्तुलाई माथि जान गाह्रो हुन्छ। भन्नुको अर्थ ग्राभिटीको फोर्स कहाँ धेरै हुन्छ, जहाँ जी को भ्यालु धेरै हुन्छ। एफ बराबर के हुन्छ, mg हुन्छ। अब ग्राभिटीको फोर्स चाहिँ पोलमा धेरै छ, किनकि पोलमा गुरुत्व परिवेगको मान धेरै हुन्छ। अब पोलमा गुरुत्व परिवेगको मान धेरै छ भने पोलमा कुनै वस्तु माथि जान चाहन्छ भने त्यसको माथि धेरै फोर्स लगाएर पृथ्वी चाहिँ तलतिर तान्छ र त्यस वस्तुलाई माथि जान गाह्रो हुन्छ। भन्नुको अर्थ यहाँ भन्छ वेयर इज इट इजी टु बी लन्च। अब माथितिर लन्च गर्न इजी कहाँ हुन्छ, जहाँ गुरुत्व परिवेगको मान कम हुन्छ
र गुरुत्व प्रवेगको मान भूमध्य रेखामा कम हुन्छ, त्यसैले यसको एन्सर के हुन्छ? भूमध्य रेखामा लन्च गर्नु पर्यो। इट should be launched at the equator। यति नै लेख्दा हुन्छ। सर्ट क्वेसन हो। यहाँ सिम्पली सोधेको छ कि कुन ठाउँमा लन्च गर्दाखेरि सजिलो हुन्छ। भन्नु सजिलो कहाँ हुन्छ? जहाँ चाहिँ गुरुत्व प्रवेगको मान कम हुन्छ, र गुरुत्व प्रवेगको मान कम भयो भने माथितिर जान धेरै बलको आवश्यकता पर्दैन र इन्धन पनि चाहिँ बचत हुन्छ। यसरी चाहिँ गुरुत्व प्रवेगको बारेमा चाहिँ आज बेसिक कुराहरू र लगभग एक यो राम्रो चाहिँ क्वेसनहरू सल्भ गर्यो हामी। र अब अर्को लेक्चरमा भोलि अब स्वतन्त्र खसाइको बारेमा कुरा गर्छौँ र मास र वेट तौलमा के फरक छ त्यसको बारेमा बुझ्छौँ। तबसम्म पढाइ लेखाइ गर्दै गर्नुहोस्। अल द भेरी बेस्ट।